हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। आजको भिडियोमा हामीले ग्रेड 8 को साइन्सको क्वेसन लिएर आएका छौँ र ग्रेड 8 को साइन्सको फाइनल एक्जाम अर्थात् BLE एक्जामिनेसनको क्वेसन्सहरू कसरी सल्भ गर्ने भन्ने कुरा आजको क्वेसन्समा हामी डिल गर्नेछौँ। यो क्वेसन सेट चाहिँ हाम्रो यही नै रहेको छ। देयर आर सेभरल क्वेसन्स होइन। क्वेसन स्पेसली फिजिक्समा 5वटा क्वेसन, केमिस्ट्रीमा 3टा क्वेसन, त्यस्तै गरी बायोलोजीमा 3टा क्वेसन र एस्ट्रोनोमी एन्ड जुलोजीमा एउटा र त्यस्तै गरी फाइनली चाहिँ तपाईँको इन्भाइरोमेन्ट साइन्स भनेर चाहिँ 3टा क्वेसन गरेर जम्मा 15वटा क्वेसन चाहिँ सोध्छ एक्जाममा। सो विदाउट वेस्टिङ टाइम आई वुड लाइक टु स्टार्ट द टपिक एन्ड द्याट इज नन अदर देन फिजिक्स। सो फिजिक्सको क्वेसनमा चाहिँ सबभन्दा फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि वाट आर फिजिकल क्वान्टिटिज होइन, त्यस्तो क्वान्टिटिज जुन चाहिँ मेजरमेन्टमा एक्सप्रेस गर्न सकिन्छ, दे पोजेस भोल्युम्स एन्ड कन्टेन्ट मास इन इट, त्यसलाई नै हामी फिजिकल क्वान्टिटी भन्छौँ। जस्तै बुक, पेन होइन, अनि 5 केजी चिनी जे भने पनि त्यो सबै फिजिकल क्वान्टिटिजमै पर्छ होइन। अनि यसको चाहिँ डेफिनेट सेप र साइज हुन्छ अनि टेक्सचर्सहरू हुन्छ। सो नाउ लेट्स टक अबाउट अनदर क्वेसन। अर्को क्वेसन चाहिँ हामीलाई टु इम्पोर्टेन्स अफ मेजरमेन्ट इन आवर डेली लाइफ भनेको छ होइन। सो मेजरमेन्टको चाहिँ इम्पोर्टेन्स एकदमै छ हाम्रो डेली लाइफमा। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। So length is measured in meter, mass is measured in kilogram, and time is measured in second होइन। So after all the standard international system of measurement provides के हो त भन्दाखेरि uniformity around the globe। अनि अर्को भनेको unit of measurement is scientific and systematic होइन। Hence the process of measuring unknown quantities with the reference of known quantity will be easy, fast and with accuracy। यो नै हाम्रो सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट रहन्छ। त्यसपछिबाट विदाउट वेस्टिङ टाइम विल सी अनदर क्वेसन। अर्को क्वेसन चाहिँ हामीलाई के छ भन्दाखेरि 1 को बीमा चाहिँ हामीलाई एउटा क्वेसन दिएको छ जसमा हामीलाई भेलोसिटी दिएको छ 72 किलोमिटर पर आवर, जसलाई चाहिँ हामीले मिटर पर सेकेन्डमा कन्भर्ट गर्छौँ 72 × 1000 र 60 × 60 गरेर सेकेन्डमा। यो कन्भर्ट गरेपछि हामीलाई टाइम चाहिँ 6 सेकेन्ड दिएको छ, त्यही भएर हामीले 6 सेकेन्ड टाइम लिन्छौँ। अनि डिस्टेन्स ट्राभल निकाल्नको लागि चाहिँ हामीले भेलोसिटी इक्वल्स टु डिस्टेन्स ट्राभल बाई टाइम टेकन गरेर अल्टिमेटली के गर्छ त भन्दाखेरि 20 मिटर पर सेकेन्ड यतापट्टि लेखिन्छ, 6 यता लेखिन्छ, यसलाई मल्टिप्लाई गरेर 120 मिटर चाहिँ यसको के हुन्छ त 6 सेकेन्डमा ट्राभल गर्ने डिस्टेन्स भनेर हामी पत्ता लगाउन सक्छौँ। सो विदाउट वेस्टिङ टाइम विल सी द अनदर क्वेसन होइन। अर्को एउटा इम्पोर्टेन्ट क्वेसन छ। त्यो इम्पोर्टेन्ट क्वेसन चाहिँ के छ भन्दाखेरि वाट इज सिम्पल मसिन भनेर छ होइन। सो सिम्पल मसिनको कुरा गर्ने भने चाहिँ दिज आर द डिभाइसेस विच मेक्स आवर वर्क इजी, फास्ट विथ एक्युरेसी होइन। सो यसको इक्जाम्पल्सहरूको कुरा गर्ने हो भने चाहिँ फर्स्ट क्लास लिभरमा चाहिँ हामीले FLEमा F पिक्चरमा भएको भएर सिस बिम ब्यालेन्सहरू चाहिँ फर्स्ट क्लास लिभरको इक्जाम्पल हो भने सेकेन्ड क्लास लिभरको इक्जाम्पलमा चाहिँ लोड बिचमा हुने भएको भएर विल ब्यारो, नट क्र्याकर्सहरू चाहिँ इक्जाम्पल हुन्छ होइन। सो अर्को क्वेसन चाहिँ हामीले यसैको न्युमेरिकल दिएको छ होइन। सो न्युमेरिकलमा चाहिँ हामीले डेन्सिटी दिएको छ, हाइट दिएको छ, ग्राभिटी दिएको छ। सो प्रेसर भनेको ρHg हो। सो यहाँ ρHgमा चाहिँ हामीले 1000 × 2 × 9.8 गरेर चाहिँ 19600 19600 पास्कल चाहिँ हामीले यसको प्रेसर निकाल्न सक्छौँ। अब हामीले क्वेसन नम्बर 3 अर्थात् हामीले 2टा 5 मार्क्सको क्वेसन भइसक्यौँ, हामीले 10 मार्क्स कम्प्लिट गरिसकेका छौँ। अब हामीले 15 मार्क्सको लागि मतलब अर्को 5 मार्क्सको लागि हेर्दैछौँ। यसमा चाहिँ हामीलाई खासै गाह्रो कुरा केही दिएको छैन। वाट इज 1 जुल वर्क भनेर सोधेको छ। सो 1 जुल वर्क भन्ने बित्तिकै न्युटन इन्टु मिटर हो, अर्थात् इट इज डिफाइन्ड एज एमाउन्ट अफ वर्क डन वेन 1 न्युटन of force being applied to a system get displaced by a distance of 1 meter। त्यसमा चाहिँ हामीले फोर्स इन्टु डिस्टेन्स गरेर यो 1 × 1 गर्छौँ र अल्टिमेटली हामीले 1 जुल निकाल्छौँ। त्यस्तै गरी हामीलाई अर्को एउटा इम्पोर्टेन्ट क्वेसन छ। त्यो क्वेसन भनेको चाहिँ हामीलाई वाट इज पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जीको डिफ्रेन्स। सो पोटेन्सियल एनर्जी भन्ने बित्तिकै चाहिँ इट्स एनर्जी बाई भर्च्यु अफ द पोजिसन एन्ड द सेप अफ द बडी भने काइनेटिक एनर्जीमा चाहिँ बाई भर्च्यु अफ इट्स मोसन एन्ड द सेप। जस्तो यसमा चाहिँ हामीले इक्जाम्पलमा चाहिँ अब पोटेन्सियल एनर्जीमा कुनै पनि ढुङ्गा अथवा कुनै हाइटमा राखेको अब्जेक्ट होइन त्यसमा एनर्जी हुन्छ। र काइनेटिक एनर्जीको कुरा गर्नुपर्ने भने हामीले फ्लोइङ वाटरहरू अथवा बुलेट फायर्ड फ्रम अ गन होइन एउटा सर्टेन मोसनमा मुभ भएर आउँछ, त्यसलाई चाहिँ हामी काइनेटिक एनर्जीको इक्जाम्पल्सको रूपमा चाहिँ हेर्न सक्छौँ। यसरी हामीले 15 मार्क्स चाहिँ सल्भ गरिसकेका छौँ। अब हामी क्वेसन नम्बर 3 को बी पोर्सन अझै बाँकी रहेछ। 3 को बीमा चाहिँ हामीलाई एउटा सर्ट न्युमेरिकल दिएको छ। त्यो न्युमेरिकलमा चाहिँ हामीलाई कन्भर्ट गर्नुपर्ने छ। सो हामीलाई कन्भर्ट चाहिँ खासमा के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ -40 डिग्री फरेनहाइटलाई सेल्सियसमा कन्भर्ट गर्नु छ। त्यही भएर मैले तपाईँलाई यहाँ रिलेसनै देखाइदिएको छु। सो रिलेसन चाहिँ इज नथिङ बट यो लोवर फिक्स पोइन्ट अनि अप्पर माइनस लोवर गर्दै गर्दै जाने हो। अनि यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि चाहिँ यो सी र एफ भएको पोर्सन लेख्छौँ अनि यसमा चाहिँ हामीलाई एफ को भ्यालु दिएको छ। सो एफ को भ्यालु -40 राख्छौँ अनि यसलाई सल्भ गर्दै जाँदाखेरि चाहिँ लास्टमा हाम्रो सी को भ्यालु चाहिँ
-40 आउँछ। सो यसरी हामीले सल्भ गर्न सक्छौँ। आई गेस यु हेभ अन्डरस्टुड हाउ इट हेज बिन सल्भ। केही गरेको छैन, यहाँ सल्भ गर्दा 72 आउँछ, 9 8 72 हुन्छ, अनि क्रस मल्टिप्लाई गरेर चाहिँ -40 नै आउँछ है त यसको एन्सर। सो त्यसपछिबाट हामीले क्वेसन नम्बर 4 तिर सिफ्ट हुनुपर्ने हुन्छ। सो क्वेसन नम्बर 4 मा चाहिँ कस्तो खालको क्वेसन छ भन्दाखेरि चाहिँ रिफ्र्याक्सनको बारेमा कुरा गरेको छ। सो रिफ्र्याक्सन भनेको केही पनि होइन, इट्स अ बेन्डिङ अफ लाइट होइन, बेन्डिङ अफ लाइट वाइल पासिङ फ्रम वान मिडियम टु एनदर मिडियम होइन। सो ड्यु टु डिफ्रेन्स इन द भेलोसिटी अफ लाइट होइन। सो कहाँ बेन्डिङ हुन्छ भन्दा इन्टरफेस बिट्विन टु मिडियामा हुन्छ। सो आई हेभ जस्ट रिटन द्याट। यसमा चाहिँ हामीले जस्तो द फेनोमेनन अफ बेन्डिङ अफ लाइट वाइल पासिङ फ्रम वान मिडियम टु अनदर एट द इन्टरफेस बिट्विन टु मिडिया ड्यु टु द डिफ्रेन्स इन द भेलोसिटी अफ लाइट इज नोन एज रिफ्र्याक्सन अफ लाइट भनेर भन्छौँ। त्यसपछिबाट हामीले अर्को एउटा क्वेसन गर्छौँ। अर्को क्वेसन चाहिँ हामीलाई एउटा फिगर दिएको छ। यो फिगरमा चाहिँ हामीलाई यो कसरी बनेको छ भनेर सोधेको छ। यसमा सेन्टर अफ कर्वेचर भन्दा यतापट्टि बनाएको छ। यो चाहिँ कन्केभ मिरर हो। अनि यहाँ फर्स्टमा चाहिँ हामीले एउटा प्यारलल लाइन प्रिन्सिपल एक्सिससँग प्यारलल भएर स्ट्राइक गर्छ, फोकसबाट पास हुन्छ। अर्को लाइन चाहिँ हाम्रो फोकसबाटै जान्छ र स्ट्राइक भएर ब्याक प्रड्युस हुन्छ। र यो इमेज चाहिँ हाम्रो कर्वेचर र फोकसको बिचमा फर्म हुन्छ। यो चाहिँ स्मलर देन अब्जेक्ट हुन्छ, इन्भर्टेड हुन्छ, रियल हुन्छ। यसको पोजिसनको कुरा गर्ने हो भने इट इज फाउन्ड बिट्विन सेन्टर अफ कर्वेचर एन्ड फोकस। नाउ टकिङ अबाउट इको एन्ड रिभर्बरेसन। सो इको भनेको चाहिँ क्लियर साउन्ड हो द्याट इज हर्ड आफ्टर स्ट्राइकिङ अन अ लङ डिस्टेन्स ओपन स्पेसमा भने। रिभर्बरेसन भनेको चाहिँ डिस्टर्ब्ड अनक्लियर नोइज हर्ड द्याट इज रिपिटेसन अफ साउन्ड होइन, स्ट्राइक्स नियर द वाल अर सर्फेस अफ रिभर्बरेसन। सो डिस्टेन्स चाहिँ यसको लागि चाहिँ 17 मिटरभन्दा बढी हुनुपर्छ भने यसमा चाहिँ 17 मिटरभन्दा कम कुनै पनि वाल भएको स्पेसमा रिभर्बरेसन हुन्छ। सो विदाउट वेस्टिङ टाइम आई वुड लाइक टु सी अनदर क्वेसन एन्ड द्याट इज नन अदर देन म्याग्नेटिक इन्डक्सन। कुनै पनि चिजलाई इन्ड्युस गर्नु भनेको एउटा म्याग्नेटले अर्को म्याग्नेटलाई इन्ड्युस गर्नु अथवा यसको पावर बढाउनु भनेको म्याग्नेटिक इन्डक्सन हो। म्याग्नेटिक सब्सटेन्सेस अल्सो गेट इन्ड्युस विथ द म्याग्नेटिक इन्डक्सन। कन्डक्सन कन्डिसन इन विच डिम्याग्नेटाइजेसन टेक प्लेस भन्दाखेरि चाहिँ म्याग्नेटलाई बर्न गर्यो भने अनि रबिङ अफ म्याग्नेट मे लिड टु द म्याग्नेट डिम्याग्नेटाइजेसन है। त्यस्तै गरी पोलराइजेसन किन हुँदैन भनेर सोधेको छ क्वेसनमा। सो पोलराइजेसन र डिसीमा के अरे ड्राई सेलमा किन हुँदैन भन्दाखेरि चाहिँ because dry cell has fixed two terminals and the terminals are positive and negative terminal होइन। सो डाइरेक्ट करेन्ट चाहिँ फ्लो हुन्छ यसमा होइन। र मिनिएज एमसिबीको फुल फर्म भनेको चाहिँ मिनिएचर सर्किट बोर्ड हो। यसरी हामीले फिजिक्सको सबै पोर्सन भइसकेका छौँ र फिजिक्समा चाहिँ हाम्रो 25 मार्क्स चाहिँ हाम्रो सल्भ भइसकेको छ। अब हामी विदाउट वेस्टिङ टाइम वी आर मुभिङ टुवर्ड्स अनदर इम्पोर्टेन्ट ब्रान्च एन्ड द्याट इज केमिस्ट्री। सो केमिस्ट्रीमा चाहिँ हामीलाई क्वेसन एउटा दिएको छ। यो क्वेसनमा चाहिँ हामीलाई नेम, एटोमिक नम्बर, एटोमिक वेट, भ्यालेन्सी अनि त्यसको बारेमा कुरा गर्नु भनेको छ। सो यो फिगर हेरेर चाहिँ हामीले यसको एटोमिक नम्बर चाहिँ 11 यो सोडियम हो भनेर पत्ता लगायौँ। त्यसपछिबाट हामीले यसमा यसको प्रोटोन र न्युट्रोनको एड गरेर एटोमिक वेट निकाल्यो। यसको भ्यालेन्सी 1 हो भन्ने कुरा हामीलाई थाहा भइसकेको छ र यसको हामीले इलेक्ट्रोनिक कन्फिगरेसन पनि बनाएर देखाइसकेका छौँ 1s2, 2s2, 2p6 र 3s1। यसपछि अब हामीलाई पेरियोडिक टेबल भनेको के हो, किन पेरियोडिक टेबल चाहिन्छ, यसको एडभान्टेजेसहरू के हो भनेर सोधेको छ। सो द टेबल फर्म बाई द एरेन्जमेन्ट अफ एलिमेन्ट्स अन द बेसिस अफ देयर फिजिकल एन्ड केमिकल प्रपर्टिज विथ रेफरेन्स टु इट्स एटोमिक नम्बर इज नोन एज पेरियोडिक टेबल। यहाँ हामी देख्न सक्छौँ। यसमा चाहिँ हामीले एडभान्टेज अफ मोडर्न पेरियोडिक टेबलको कुरा गरेका छौँ। जस्तो मोडर्न पेरियोडिक टेबलको एडभान्टेज कुरा गर्ने हो भने फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ एलिमेन्ट्स क्यान बी इजिली स्टडिड होइन। त्यस्तै गरी हामीले द ग्रुप डिभिजन्स अफ द एलिमेन्ट्स हेल्प्स टु क्याटेगोराइज द मेटल, नन मेटल एन्ड मेटालोइड होइन। त्यस्तै गरी दिस रिप्रेजेन्ट्स द साइन्टिफिक एन्ड सिस्टमेटिक एरेन्जमेन्ट अफ द अल द एलिमेन्ट्स होइन अन द बेसिस अफ एटोमिक नम्बर नै हो। अब त्यसपछिबाट हामीलाई क्वेसन नम्बर 7 आइसकेको छ। सो हाम्रो क्वेसन 6 सक्यो। 7मा चाहिँ हामीलाई डिस्टिलेसन प्रोसेस भनेको के हो भनेर सोधेको छ। द प्रोसेस अफ सेपरेसन अफ सल्भेन्ट लाइक वाटर फ्रम द होमोजिनियस मिक्सचर द्याट इज सी वाटर कन्टेनिङ सल्ट होइन अथवा सुगर फ्रम अ सल्युसन क्यान बी टर्म्ड एज डिस्टिलेसन। यसमा चाहिँ इभापोरेसन प्रोसेस चाहिँ टेक प्लेस हुन्छ। सो दिस इज एबाउट के भन्दाखेरि केमिस्ट्रीको हाम्रो क्वेसन नम्बर 7 को पार्ट। त्यसपछिबाट सेकेन्ड पार्ट छ हाम्रो। सेकेन्ड पार्टमा चाहिँ हामीलाई के सोधेको छ भने एप्लिकेसन अफ क्रोमेटोग्राफी के हो भनेर सोधेको छ। सो क्रोमेटोग्राफी भनेको सेपरेसन अफ कलर्स हो। सेपरेसन अफ कलर्स चाहिँ किन पोसिबल हुन्छ भन्दाखेरि डिफ्रेन्स इन द भेलोसिटी अफ द कलर डिफ्रेन्ट भएको हुनाले हो। सो सेपरेसन अफ कलर फ्रम द मिक्सर अफ कलर सब्सटेन्स इज पोसिबल भयो क्रोमेटोग्राफी। र क्रोमेटोग्राफीको अर्को फिचर्स भनेको चाहिँ सेपरेसन अफ अर्ग्यानिक कम्पाउन्ड फ्रम द प्लान्ट पेपर बाई अर्ग्यानिक कम्पाउन्ड्सहरू प्लान्टमा भएको अर्ग्यानिक कम्पाउन्डहरूको कलर्सहरूलाई पनि सेपरेट गर्न सकिन्छ। जस्तो यसलाई चाहिँ पेपर क्रोमेटोग्राफी टेक्निक चाहिँ हामी युज गर्छौँ।
सो नाउ लेट्स टक अबाउट क्वेसन नम्बर 7 को बी. क्वेसन नम्बर 7 को बीमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि डिफ्रेन्ट ओर्सहरूको नाम लेख्नुहोस् भनेर सोधेको छ. सो टकिङ अबाउट डिफ्रेन्ट ओर, हेमाटाइट ओर भनेको आइरनको लागि हो CuFeS2, अर्जेन्टाइट ओर भनेको सिल्भरको ओर हो Ag2O, AgTS जस्ता हुन्छ भने एल्युमिनियम इज युज इन मेकिङ द पार्ट्स अफ एरोप्लेन होइन, बिकज एल्युमिनियम मेटल चाहिँ एकदम लो डेन्सिटीको हुन्छ र फर फ्लाइङ अन द स्काई लाइट एन्ड लो डेन्सिटी मेटल मस्ट बी युज. फर्दर मोर हामीले के भन्न सक्छौँ भन्दाखेरि भोल्युम भन्ने बित्तिकै चाहिँ एल्युमिनियमको कुरा गर्ने हो भने डेन्सिटी इक्वल्स टु मास बाई भोल्युम. सो मास डेन्सिटी र भोल्युमको रिलेसन चाहिँ इन्भर्स छ. Now we are talking about another important topic, and that is none other than sulfuric acid होइन. सो सल्फ्युरिक एसिड एक्ट एज एन एसिड किन भनेर सोधेको छ. सल्फ्युरिक एसिडलाई हामी एसिड किन भन्छौँ भने यसले हाइड्रोजन आयन इमिट गर्छ. सो एसिड इज अ सब्सटेन्स विच गिभ्स हाइड्रोजन आयन वेन डिजल्भ इन वाटर. टकिङ अबाउट सल्टको कुरा गर्ने हो भने सल्ट आर द सब्सटेन्स विच आर फर्म बाई न्युट्रलाइजेसन रिएक्सन बिट्विन एसिड र बेस होइन. इक्जाम्पलको लागि हामी सोडियम क्लोराइड भन्न सक्छौँ अथवा सोडियम कार्बोनेट, वासिङ सोडा भन्न सक्छौँ. These are the salt that are used in our daily life. So we have already completed question number 8 को B. So question number 8 को B सकेपछिबाट चाहिँ हामीले अघि नै एउटा पार्ट छुटाएको थियो जुन चाहिँ मैले लास्टमा गरेको छु. सो आई वुड लाइक टु रिड द्याट एज वेल विदाउट वेस्टिङ टाइम होइन. सो त्यो चाहिँ हाम्रो अघि नै छुटेको एउटा पार्ट चाहिँ के थियो भन्दाखेरि लेट मी सी हियर. अघि एउटा छुटेको पार्ट भनेको चाहिँ वाटरको पार्ट थियो. सो आई जस्ट लाइक टु एक्सप्लेन यु दिस होइन. 8Bमा अघि नै हाम्रो एउटा कन्टेन्ट छुटेको थियो. सो वी क्यान सी ओभर हियर. सफ्ट वाटर भनेको के हो भन्दा सल्ट्स अफ बाइकार्बोनेट्स इज नोन एज सफ्ट वाटर. इट कन्सिस्ट अफ सोडियम बाइकार्बोनेट, म्याग्नेसियम बाइकार्बोनेट्स एन्ड सो अन. टकिङ अबाउट सफ्ट वाटर, यसमा चाहिँ रेन वाटर, वेल वाटरहरू चाहिँ सफ्ट वाटरमा हुन्छ भने यसले चाहिँ लेदर दिन्छ अथवा फ्रिज दिन्छ. नाउ लेट्स सी द डिफ्रेन्सेस बिट्विन पर्मानेन्ट एन्ड टेम्पररी हार्डनेस. सो टेम्पररी हार्डनेसमा चाहिँ यो बाइकार्बोनेट्स र कार्बोनेट्सहरू हुन्छ होइन. यसमा चाहिँ सोडियम कार्बोनेटहरू, म्याग्नेसियम कार्बोनेटहरू पनि पर्छ भनेदेखि क्लोराइड्सको सल्टहरू भयो भने चाहिँ त्यसलाई हामी पर्मानेन्ट हार्डनेस भन्छौँ होइन. सो अब यसलाई चाहिँ हामीले पर्मानेन्ट प्रोसेसबाट हटाउन सकिन्छ भने यसलाई चाहिँ हामी टेम्पररी हार्डनेसलाई चाहिँ हामी बोइलिङ गरेर अथवा सर्डेज प्रोसेसबाट चाहिँ हटाउन सक्छौँ. So now we have already completed the portion of chemistry and we need to see the topic of biology. So biology को टपिक सुरु गर्नुभन्दा पहिला चाहिँ हामी क्वेसन नम्बर 9 मा कस्तो क्वेसन छ हेरौँ है त. सो क्वेसन नम्बर 9 मा चाहिँ हामीलाई भाइरस भनेको के हो. लेट मी सी द क्वेसन इट्सेल्फ. यसमा चाहिँ हामीलाई सायद भाइरसहरूको बारेमा दिएको होला या. सो भाइरसको बारेमा, त्यस्तै गरी हामीलाई डिस्पर्सल अफ सिडहरूको बारेमा, टिस्युको बारेमा अनि एपिथेलियमको फङ्सन्सहरूको बारेमा सोधेको छ. सो लेट्स सी है त. सो भाइरस भन्ने बित्तिकै भाइरस आर द माइक्रोस्कोपिक अर्गेनिजम्स विच एक्ट एज बोथ लिभिङ एन्ड नन लिभिङ. इट सोज द प्रपर्टिज अफ लिभिङ अर्गेनिजम इनसाइड द होस्ट. हाउएभर इट सोज द नन लिभिङ प्रपर्टिज विन आउटसाइड द होस्ट. सो भाइरसहरू चाहिँ अब्लिगेटरी प्यारासाइट्स पनि भन्छौँ हामीले. यहाँनिर मैले ब्याक्टेरियोफेज भाइरसको ड्रइङ गरेको छु. यसमा चाहिँ डिएनए अनि सिटहरू, टेल फाइबरहरू छ, प्रोटिन कोटहरू छ होइन. र ब्याक्टेरियोफेज भाइरसको चाहिँ स्ट्रक्चर हो. So after that we would like to see another topic and that is dispersal of seeds. So dispersal of seeds भन्ने बित्तिकै चाहिँ के हो भन्दाखेरि स्प्रेड अफ पोलन ग्रेन्स टु द स्टेग्मालाई चाहिँ हामी पोलिनेसन भन्छौँ भने त्यो सिड्सहरू पछि गएर अर्थ सर्फेसमा स्प्रेड हुन्छ, त्यसलाई नै हामी डिस्पर्सल अफ सिड भन्छौँ. सम अफ द फ्याक्टर्स द्याट आर रेस्पोन्सिबल फर डिस्पर्सल अफ सिड्सलाई चाहिँ हामी बाई विन्ड अथवा बाई भेक्टर, इन्सेक्ट्सहरू, क्यारियरहरू भन्न सक्छौँ भने रिजन्स फर द मोडिफिकेसन्स अफ फ्रुट इन प्लान्टमा चाहिँ सम प्लान्ट्स क्यानट गिभ राइज टु फ्रुट्स एबभ द सर्फेस अफ द अर्थ होइन. जस्तो मकैहरू त बाहिर फल्छ तर अरू प्लान्टहरू चाहिँ बाहिर चाहिँ फ्रुट्स नदिने हुनसक्छ. त्यस्तो बेलामा चाहिँ यसले रुट्स गेट्स मोडिफाइड टु गिभ द फ्लेसी प्रडक्ट लाइक जिन्जरहरू होइन, अनियन्सहरू, यिनीहरू चाहिँ रुटबाट आएको हो भने पोटेटो ट्युबर चाहिँ के हो त भन्दाखेरि मोडिफिकेसन अफ स्टिम हो. यो चाहिँ मैले सर्ट इन्फर्मेसनको लागि लेखिदिएको हो. So let's go for another question, that is question number 10. Question number 10 मा हामीलाई टिस्यु भनेको के हो भनेर सोधेको छ. So टिस्यु इज नथिङ बट it's the group of similar cells having specific functions. Tissue is broadly classified into simple permanent tissue, skeletal tissue, connective tissue. So त्यस्तै गरी हामीलाई टिप अफ द स्टिम अफ द प्लान्ट्स कट देन इट डज नट ग्रो किन भन्दाखेरि यसमा मेरिस्टेमेटिक सेल्सहरू हुन्छ र मेरिस्टेम्स आर द लिभिङ टिस्युज विच आर रेस्पोन्सिबल फर द एपिकल ग्रोथ अफ द प्लान्ट. सो विदाउट द मेरिस्टेम्स के हुन्छ भन्दाखेरि एपिकल ग्रोथ चाहिँ पोसिबल हुँदैन. सो टकिङ अबाउट द लोकेसन एन्ड फङ्सन अफ द पेभमेन्ट एपिथेलियम, हामीले लोकेसनको कुरा गर्ने हो भने चाहिँ आउटलाइन अफ द किडनी, पेन्क्रियाज, आउटलाइन अफ भाइटल अर्गन्सहरूमा हुन्छ भने फङ्सनको कुरा गर्ने हो भने यसले मेकानिकल सपोर्ट दिने काम गर्छ. त्यस्तै गरी इट हेल्प्स टु एक्सचेन्ज द न्युट्रियन्ट्स एन्ड ग्यासेस मेटेरियल्स बिट्विन डिफ्रेन्ट सेल बडिज है.
हामीलाई अर्को क्वेसन सोधेको छ क्वेसन नम्बर 11 मा डिफ्रेन्ट टाइप्स अफ रिप्रोडक्सन द्याट अकर्स इन डिफ्रेन्ट अर्गेनिजम्स अफ प्लान्ट्स। यहाँ चाहिँ प्लाज्मोडियम चाहिँ फ्रेगमेन्टेसन भएर रिप्रोडक्सन गर्छ, त्यस्तै गरी इस्टले चाहिँ बर्डिङ गर्छ भने पोटेटो रिपोर्टर ट्युबर फर्मेसन गरेर रिप्रोडक्सन गर्छ भने स्पाइरोगाइराको केसमा हो भने एसेक्सुअल रिप्रोडक्सन हुन्छ। लेट्स टक अबाउट ब्लड एन्ड इट्स फङ्सन। ब्लडको कुरा गर्ने हो भने ब्लड इज अ फ्लुइड कनेक्टिभ टिस्यू। इट कम्प्राइजेस अफ 55% अफ ब्लड प्लाज्मा एन्ड 45% अफ ब्लड सेल्स। ब्लड सेल्स भन्ने बित्तिकै आरबिसी, डब्लुबिसी, प्लेटलेट्स, न्युट्रियन्ट्सहरू पर्छ भने फङ्सन्स अफ ब्लडको कुरा गर्ने हो भने इट हेल्प्स टु क्यारी द अक्सिजन थ्रु आउट द बडी। इट हेल्प्स टु क्यारी द एसेन्सियल न्युट्रियन्ट्स, इन्जाइम्स, हर्मोन्स द्याट टेक्स प्लेस टु अ टार्गेटेड साइड अफ डेलिभरी। सो हामीले 9, 10, 11 गरेर बायोलोजीको पोर्सन पनि हामीले कम्प्लिट गरिसकेका छौँ। सो नाउ विदाउट वेस्टिङ टाइम आई वुड लाइक टु रिड ग्रुप ईमा। सो मैले ग्रुप डीलाई चाहिँ स्किप गरेको छु किनभने त्यो चाहिँ द क्वेसन वाज अबाउट एस्ट्रोनोमी एन्ड जियोलोजी। सो नाउ आई वुड लाइक टु रिड फ्रम इन्भाइरोमेन्टल साइन्स एन्ड द्याट इज वाट इज हन्टिङ रिजर्भ। सो it is a specific conservation sites where endangered species as well as common species like wild creatures are preserved, होइन। Some of the famous hunting reserves of Nepal are Dhorpatan Hunting Reserve, largest national park र smallest national park को कुरा गर्ने हो भने रारा नेशनल पार्क र शिवपुरी नेशनल कन्जर्भेसन एरिया हो। Now let's talk about medicinal plants that are used found in Nepal। यार्सा गुम्बा, गोल्डन माइकेलिया, जटावसी, रोयल्फिया सल्फुन्टिनाहरू चाहिँ इम्पोर्टेन्ट मेडिसिनल प्लान्ट्सहरू हो भने let's talk about red panda. Red panda is one of the endangered species found in the upper hilly and the Himalayan region of Nepal and China. So killing, hunting, poaching of these creatures had made it itself more rare. So it feeds upon bamboo and green leaves. The conservation of red panda is very important. If not protected, it will be extinct from the nature. यसरी हामीले रेड पान्डाको बारेमा सर्ट एक्सप्लेनेसन गरेका छौँ। क्वेसन नम्बर 14 मा हामीलाई वाटर पल्युसनको बारेमा लेख्नुस् भनेर सोधेको छ। सो हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि एडिसन अफ अनवान्टेड प्रडक्ट्स and mixing of drainage leads to the water pollution. Some of the major causes of water pollution are mixing sewage and drainage in the water resources, rivers which pollute directly. Industrial waste being introduced in the water makes the aquatic life in danger. Washing cloth, mixing garbages lead to the water pollution. त्यस्तै गरी unmanaged urbanization is one of the major causes for water pollution. यसरी हामीले वाटर पल्युसनको बारेमा लेखेका छौँ। त्यस्तै गरी हामीलाई यसको मिटिगेटिङ मेजर्स के हो भनेर सोधेको छ। सो लेट्स टक अबाउट मिटिगेटिङ मेजर्सको कुरा गर्ने हो भने चाहिँ द मिक्सिङ अफ गार्बेज एन्ड सिवेज सुड बी स्ट्रिक्टली प्रोहिबिटेड। इन्स्टेड अफ मिक्सिङ सिवेज इट मस्ट बी युज फर ट्रिटमेन्ट प्लान्ट फर द प्युरिफाइङ द सिवेज, होइन। त्यसपछिबाट हाम्रो इम्पोर्टेन्ट टपिक भनेको चाहिँ अब क्लाइमेट चेन्ज नै हो। सो लेट्स सी वाट इज क्लाइमेट चेन्ज एन्ड वाट आर द इफेक्ट्स अफ क्लाइमेट चेन्ज। So the slow and steady change in the climate due to over-exploitation of natural resources and excess of harmful gases atmosphere leads for the climate change. So the two effects of climate change are level of ocean is rising, होइन, and countries like Maldives are in verge of drowning, है। त्यस्तै गरी अर्को भनेको चाहिँ नेचुरल सिनिक ब्युटिज आर स्याडोड बाई द क्लाइमेट चेन्ज एन्ड अनएक्सपेक्टेड नेचुरल क्यालामिटिज अकर्स फ्रिक्वेन्टली। यो पनि हामीले सुनिरहेकै घटनाहरूमा पर्छ। Now, last but not the least, we are going to talk about question number 15 and that is about biodiversity. So biodiversity भन्ने बित्तिकै चाहिँ the presence of different type of species of plants and animals give the basement for the biodiversity in the ecosystem. Nepal is rich in ecosystem biodiversity. Yes, of course, Nepal is rich in ecosystem biodiversity. The topographical land features of Nepal leads towards rich in ecosystem. The altitude from 610 meter Tarai to 8,848 in altitude gives the opportunities for different species for flourish in the nature. Plants like horro, borro, amala, jatamasi, titepati, neem, त्यसपछिबाट रोयल्फिया सर्पेन्टिना अनि एनिमल्सहरूमा एलिफेन्ट, टाइगर, ज्याकल, डियर, हिमालयन चिता, खोरल, बँदेल यो डिफ्रेन्ट प्लेसेस अफ नेपालमा चाहिँ पाइन्छ भनेर एक्सप्लेन गरिएको छ। त्यसपछिबाट दिस इज अबाउट इट, होइन। सो यो नै हो हाम्रो इम्पोर्टेन्ट क्वेसन्सहरू। यसपछि सायद हामीलाई अरू कुनै एक्सप्लेनेसन गरिएको छ कि लेट मी सी इफ आई हेभ मिस सम। या अफकोर्स 15 नम्बरको बीमा चाहिँ हामीलाई अर्को क्वेसन दिएको छ। त्यसमा चाहिँ हामीलाई
4 ways that I prefer to conserve the environment and of the surroundings are as follows भनेको छ। त्यसमा चाहिँ मैले planting trees around the free spaces so that birds can live easily and all the creatures can take oxygen from it. त्यस्तै गरी prohibiting the public to throw the waste and garbage haphazardly, जसले गर्दा instead we can use different dustbins according to types of waste like biodegradable, non-biodegradable भनेर भनेको छु। त्यस्तै गरी electric vehicles will be promoted so that pollution will be minimized, र alternative ways of manipulating the garbage, that is forming manure and promoting terrace farming, are some of the very important points. And I guess you guys have understood almost all the questions. This is one of the very standard question that has been asked in grade 8, and I guess student have solved. तपाईहरुले पनि यो सबै कपी गर्दा हुन्छ, one of the very important question. So thank you once again for watching this video. मैले ग्रुप डी को एस्ट्रोनोमी र जुलोजी को पोर्सन चाहिँ एउटा छुटाएको छु. So I have attempted 70 marks question out of 75. So thank you so much once again. Keep tuning on. Have a wonderful time. And as soon as you complete, you please read, go thoroughly so that you can understand more. And if you have any problems, please do not hesitate to ask me. Cheers and bye-bye.